Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी मेरो स्कुल प्लेटफर्ममा सोइल मेकानिक्स भन्ने सब्जेक्ट पढ्न गइरहेका छौं। यो सब्जेक्ट सिभिल इन्जिनियरिङको सेकेन्ड इयर सेकेन्ड पार्टमा पढाइ हुने सब्जेक्ट हो, जसको वेटेज 125 मार्क्स रहेको हुन्छ। यो 125 मार्क्समा 25 मार्क्स प्र्याक्टिकलबाट आउने गर्छ भने 20 मार्क्स इन्टरनली इभ्यालुएट गरिन्छ एसेसमेन्टको थ्रु, र हामीले फाइनल एक्जाममा 80 मार्क्सको पेपर लेख्नुपर्ने हुन्छ। यही 80 मार्क्सको तयारी हामी गर्न गइरहेका छौं। अब सिलेबस भित्र जानुभन्दा अगाडि हामी यो सोइल मेकानिक्सलाई सिभिल इन्जिनियरिङको कोर्समा किन इन्क्लुड गरियो त, त्यसका बारेमा थोरै कुराहरू जानौं। सो कोर्स अब्जेक्टिभ भित्र हामीसँग 3टा पोइन्ट्स छन्। फर्स्ट पोइन्टले भन्छ टु प्रोभाइड कन्सेप्ट अफ सोइल इन्जिनियरिङ इन्क्लुडिङ साइन्स एन्ड टेक्नोलोजी अफ सोइल। अब जति पनि स्ट्रक्चरहरू हुन्छ सोइलकै माथि बन्ने गरिन्छ सिभिल इन्जिनियरिङमा, त्यही भएर सोइल इन्जिनियरिङको कन्सेप्ट जान्न एकदमै जरुरी हुन्छ एज अ सिभिल इन्जिनियर हामीलाई, र यही कारणले गर्दाखेरि सोइल इन्जिनियरिङको कन्सेप्ट जान्नको लागि हामीलाई सोइल मेकानिक्सको कोर्स सिभिल इन्जिनियरिङमा इन्क्लुड गरेको छ। सेकेन्ड पोइन्टले भन्छ टु अन्डरस्ट्यान्ड द एप्लिकेसन अफ सोइल इन्जिनियरिङ इन सल्भिङ प्रब्लम्स इन सिभिल इन्जिनियरिङ। सो जुन सोइल इन्जिनियरिङको कन्सेप्टको बारेमा हामीले डिस्कस गऱ्यौँ, यो सोइल इन्जिनियरिङ हामी कसरी एप्लाई गर्न सक्छौँ सिभिल इन्जिनियरिङका केही प्रब्लम सल्भ गर्न, त्यो बेसिक कुराहरू बुझ्नको लागि यो सब्जेक्टलाई सिभिल इन्जिनियरिङको कोर्समा इन्क्लुड गरियो। थर्ड पोइन्टले भन्छ टु डिस्क्राइब द नेचर अफ सम अफ द सोइल प्रब्लम्स इन्काउन्टर्ड इन सिभिल इन्जिनियरिङ। अब सोइल प्रब्लमहरूको त हामीले कुरा गऱ्यौँ, अब कस्तो खालको प्रब्लम त, त्यो प्रब्लमको नेचर कस्तो हुन्छ, सो त्यो केही स्याम्पल प्रब्लमहरू जुन कि सोइलले गर्दाखेरि आउने गर्छ सिभिल इन्जिनियरिङमा हामीले पछि साइटमा गएर इन्काउन्टर गर्न सक्छौँ। ती प्रब्लमका नेचरको बारेमा हामी बुझ्नेछौँ र हामी कसरी त्यो प्रब्लमहरूलाई सल्भ गर्न सक्छौँ एज अ इन्जिनियर भइसकेपछि, र त्यो कुराहरू पनि हामी डिस्कस गर्नेछौँ। यी कारणहरूले गर्दाखेरि सोइल मेकानिक्सलाई एउटा सब्जेक्टको रूपमा सिभिल इन्जिनियरिङको कोर्समा इन्क्लुड गरिएको छ। अब हामी यो सोइल मेकानिक्सको सिलेबसतिर जाउँ। हामीसँग सोइल मेकानिक्समा पढ्नुपर्ने च्याप्टर्सहरू टोटल 11 वटा छन्। यी 11 वटै च्याप्टर्स हामी अपकमिङ भिडियोदेखि च्याप्टर 1 बाट सुरु गर्दै पढ्न स्टार्ट गर्नेछौँ, र आजको भिडियोमा हामी यी सबै च्याप्टर्सहरूको बारेमा थोरै बेसिक कुराहरू जान्नेछौँ र मार्क्स डिस्ट्रिब्युसन पनि बुझ्नेछौँ। अब च्याप्टर 1 इन्ट्रोडक्सनबाट मैले सुरु गरेँ। इन्ट्रोडक्सनबाट एक्जाममा 2 मार्क्सको क्वेसन आउने गर्छ। सो यो 2 मार्क्सको सिम्पल थ्योरिटिकल क्वेसनहरू आउने गर्छ। च्याप्टर 1 भनेको कम्प्लिटली थ्योरिटिकल च्याप्टर हो, र इन्ट्रोडक्सनभित्र हामीले सोइल मेकानिक्सको डेफिनेसन, अब हिस्ट्री कसरी सोइल मेकानिक्स एज अ सब्जेक्ट म्याटर अफ स्टडी बनेर आएको छ, त्यसै गरी अब रियल फिल्डमा कस्तो कस्तो प्रब्लमहरू हामीले फेस गर्नुपर्ने सक्नुहुन्छ र त्यो प्रब्लमको सल्युसनहरू कस्तो हुन्छ, यी सबै थ्योरिटिकल कुराहरू जुन छ यो सर्ट क्वेसन बनाएर सोध्ने गरिन्छ च्याप्टर 1 बाट। यो च्याप्टर 1 हामी अपकमिङ भिडियोमा पढ्नेछौँ। त्यसपछि छ हाम्रो च्याप्टर 2। च्याप्टर 2 मा हामीले पढ्नुपर्ने छ सोलिड वाटर एयर रिलेसन एन्ड इन्डेक्स प्रपर्टिज अफ सोइल। अब सोइलमा म्याटर हेर्ने हो भने 3टा हुन्छ, सोलिड वाटर एयर, र यो 3टैको रिलेसनसिपहरू हामीले पढ्नुपर्ने हुन्छ। हामीसँग केही बेसिक म्याथमेटिकल रिलेसनसिपहरू हुन्छ, र त्यो रिलेसनसिपहरू हामीले राम्रोसँग बुझ्यौँ भने हामीलाई फर्दर च्याप्टर्सहरू जुन छ यी च्याप्टरहरू पढ्नको लागि एकदमै हेल्पफुल हुन्छ। सो च्याप्टर 2 भनेको एउटा बेस जस्तै हुन्छ हामीलाई फर्दर च्याप्टर स्टडी गर्नको लागि, र त्यही भएर यसको आफ्नै एउटा इम्पोर्टेन्स छ। र यो च्याप्टरबाट न्युमेरिकल पनि सोध्ने गरिन्छ, थ्योरी पनि सोध्ने गरिन्छ, र अलटुगेदर यसको वेटेज हेर्ने हो भने 8 मार्क्स हुने गर्छ। सो च्याप्टर 2 बाट 8 मार्क्स क्वेसन जेनरली सोध्ने गरिन्छ फाइनल एक्जाममा। त्यसपछि चाहिँ हाम्रो च्याप्टर 3। च्याप्टर 3 भनेको छ सोइल आइडेन्टिफिकेसन एन्ड क्लासिफिकेसन। फिल्डमा हामीले सोइल आइडेन्टिफाई गर्ने टेक्निकहरू के छन् त्यसका बारेमा हामी डिस्कस गर्छौँ, र क्लासिफिकेसन सिस्टमहरू जुन अहिलेसम्म छन् सोइललाई क्लासिफाई गर्नको लागि युज गर्ने ती क्लासिफिकेसन सिस्टमहरूको बारेमा हामीले यो च्याप्टरभित्र पढ्नुपर्ने हुन्छ, र त्यहीसँग रिलेटेड यसमा एउटा थ्योरी क्वेसन आउने गर्छ, र यसको वेटेज पनि 8 मार्क्स हुने गर्छ। त्यसपछि आउँछ हाम्रो च्याप्टर 4। च्याप्टर 4 भनेको सोइल स्ट्रक्चर एन्ड क्ले मिनरल्स। यो च्याप्टर एकदमै सानो च्याप्टर हो, कम्प्लिटली थ्योरिटिकल च्याप्टर, र यसबाट थ्योरी क्वेसन मात्रै आउने गर्छ लगभग 4 मार्क्सको एक्जाममा, र एकदमै सानो च्याप्टर छ। र यसपछि आउँछ हाम्रो च्याप्टर 5। च्याप्टर 5 भनेको छ सोइल कम्प्याक्सन। सोइल कम्प्याक्सनमा हामीले कम्प्याक्सनका बारेमा बुझ्नेछौँ, र ल्याबमा हामीले कम्प्याक्सन गर्दाखेरि युज गर्ने मेथडहरू, फिल्डमा कम्प्याक्सन गर्दाखेरि युज गर्ने मेथडहरूको बारेमा हामी डिटेलमा डिस्कस गर्छौँ, र त्यहीसँग रिलेटेड थ्योरी प्लस न्युमेरिकल गरेर यो च्याप्टरबाट एक्जाममा 6 मार्क्सको क्वेसन सोध्ने गरिन्छ।
यसपछि आउँछ हाम्रो च्याप्टर 6। च्याप्टर 6 भनेको प्रिन्सिपल अफ इफेक्टिभ स्ट्रेस, क्यापिलरिटी एन्ड पर्मिएबिलिटी। सोइलमा डेभलप हुने इफेक्टिभ स्ट्रेस, टोटल स्ट्रेस कसरी क्याल्कुलेट गरिन्छ त त्यसको बारेमा हामी यहाँ एनालाइज गर्नेछौँ। अब सोइलमा पनि डिफ्रेन्ट टाइप अफ सोइल एक्जिस्ट गर्न सक्छ। अब त्यहाँ क्यापिलरिटी, पर्मिएबिलिटी जस्तो फेनोमेननहरू हामीले अब्जर्भ गर्छौँ र यी फेनोमेननहरूको बारेमा आगामी च्याप्टरहरूमा पनि हामी डिस्कस गर्नेछौँ र च्याप्टर 6 बाट थ्योरी प्लस न्युमेरिकल गरेर टोटल 10 मार्क्सको क्वेसन लगभग सोध्ने गरिन्छ फाइनल एक्जाममा। च्याप्टर 6 एकदमै इम्पोर्टेन्ट च्याप्टर हो किनकि एकदमै कन्सेप्चुअल च्याप्टर हो। यो च्याप्टरको हामीले कन्सेप्ट राम्रोसँग बुझ्यौँ भने हामीलाई 7, 8, 9 यी च्याप्टरहरू पढ्नको लागि एकदमै सजिलो हुन्छ। च्याप्टर 7 भनेको छ सिपेज थ्रु सोइल। अब सोइलको थ्रु यदि पानी बगिरहेको छ भने त्यसलाई हामी सिपेज भन्छौँ। अब त्यो सिपेजलाई हामी कसरी स्टडी गर्छौँ त त्यसका मेथडहरू हामी डिस्कस गर्नेछौँ। एक्सेस सिपेज भयो भने कस्तो प्रब्लमहरू इन्काउन्टर हुन्छ रियल फिल्डमा त्यसको बारेमा हामी पढ्नेछौँ भने अब कसरी कन्ट्रोल गर्न सकिन्छ इरोजनहरू, ती सल्युसनहरू पनि हामी पढ्नेछौँ। यसबाट जेनरली न्युमेरिकल सोध्ने गरिन्छ र कहिले कहिले थ्योरी पनि सोध्ने गरिन्छ। सो अलटुगेदर च्याप्टर 7 को वेटेज भनेको 8 मार्क्स रहेको हुन्छ। च्याप्टर 7 पछि च्याप्टर 8। च्याप्टर 8 भनेको भर्टिकल स्ट्रेस बिलो एप्लाइड लोड। अब सोइलमाथि जुन हाम्रो लोडहरू, एप्लाइड लोड भनेको जति पनि स्ट्रक्चरहरू सोइलमाथि बन्ने गर्छ त्यो स्ट्रक्चरहरूले गर्दाखेरि सोइलमा के हुन्छ त स्ट्रेस डेभलप हुन्छ। अब भर्टिकल स्ट्रेस जेनरली डेभलप हुन्छ, हरिजेन्टल स्ट्रेस नेग्लिजिबल भएकोले गर्दाखेरि हामीले भर्टिकल स्ट्रेस मात्रै पढ्नुपर्ने हुन्छ र यो भर्टिकल स्ट्रेसको क्याल्कुलेसन प्रोसिड्युरहरू हामी पढ्नेछौँ र त्योसँग बेस्ड न्युमेरिकल जेनरली सोध्ने गरिन्छ च्याप्टर 8 बाट र च्याप्टर 8 को वेटेज यस प्रकार रहेको हुन्छ 8 मार्क्स। एक्जाममा 8 मार्क्सको न्युमेरिकल आउने गर्छ च्याप्टर 8 बाट। हामीसँग डिफ्रेन्ट किसिमको लोडिङ हुन्छ, हामीले त्यसको बारेमा डिटेलमा पढ्दै र साथसाथै हामीले इन्डिभिजुअल्ली हरेक न्युमेरिकल सल्भ गर्दै यो च्याप्टरलाई पढ्नेछौँ। त्यसपछि च्याप्टर 9 भनेको छ कम्प्रेसिबिलिटी अफ सोइल। कम्प्रेसिबिलिटी अफ सोइल भनेको अलि लामै च्याप्टर हो। यसमा थुप्रो कन्सेप्चुअल कुराहरू हुन्छ र यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यो च्याप्टरबाट एक्जाममा 10 मार्क्सको क्वेसन सोध्ने गरिन्छ र यसभित्र हामीले थुप्रो फेनोमेननहरू पढ्नुपर्ने हुन्छ जस्तै कन्सोलिडेसन भयो, सेटलमेन्ट भयो र यो भनेको एकदमै बेसिक कुराहरू हो जुन कि सोइलमा अब्जर्भ हुन्छ र जसले गर्दाखेरि सोइलमाथि बन्ने स्ट्रक्चरहरूमा डाइरेक्टली इफेक्ट पर्ने गर्छ। सो च्याप्टर 9 मा हामीले ती सबै कुराहरूको बारेमा राम्रोसँग पढ्नेछौँ र यसको टोटल वेटेज त 10 मार्क्स हुन्छ। त्यसपछि आउँछ हाम्रो च्याप्टर 10। च्याप्टर 10 भनेको छ सियर स्ट्रेन्थ अफ सोइल। सियर स्ट्रेन्थ अफ सोइल भनेको सोइलमा अब जति पनि लोडहरू एप्लाई गरिन्छ त्यो लोडलाई रेसिस्ट गर्नको लागि सोइलले पोसेस गरेको आफ्नो स्ट्रेन्थ र यो सियर स्ट्रेन्थको बारेमा हामी पढ्नेछौँ र सियर स्ट्रेन्थ हामी कसरी डिटरमाइन गर्न सक्छौँ, ग्राफिकल टेक्निक, न्युमेरिकल टेक्निक यी सबै कुराहरू हामी यसभित्र पढ्नेछौँ। यसबाट न्युमेरिकल थ्योरी, डेरिभेसनहरू सोध्ने गरिन्छ एक्जाममा र यो च्याप्टरको वेटेज पनि 10 मार्क्स रहेको छ। फाइनली हामीसँग लास्टमा आउँछ स्टेबिलिटी अफ स्लोप्स। स्टेबिलिटी अफ स्लोप्समा हामीले सोइल स्लोपहरूको स्टेबिलिटी एनालाइसिस गर्ने टेक्निकहरूको बारेमा पढ्नेछौँ। यसबाट डेरिभेसनहरू एक्जाममा सोधिने गरिन्छ र न्युमेरिकलहरू पनि सोध्ने गरिन्छ। सो आइदर डेरिभेसन अर न्युमेरिकल गरेर यसबाट 6 मार्क्सको टोटल क्वेसन एक्जाममा सोधिने गरिन्छ। यसरी हामी यो 11वटै च्याप्टरहरू जुन कि हामीले आज डिस्कस गऱ्यौँ यी सबै च्याप्टरहरूलाई हामी अपकमिङ भिडियोमा च्याप्टर 1 देखि पढ्न स्टार्ट गर्नेछौँ र हरेक च्याप्टरको हामीले केही स्याम्पल क्वेसनहरू सल्भ गर्दै जानेछौँ र एन्डमा हामीले केही एक्जामिनेसन प्रब्लमहरू अथवा जुन क्वेसन सेटहरू हुन्छ त्यो क्वेसन सेटहरू पनि सल्भ गर्नेछौँ। यसरी हामी यो सोइल मेकानिक्सको कोर्सलाई पढ्दै जानेछौँ र अपकमिङ भिडियोमा हामी च्याप्टर 1 इन्ट्रोडक्सनबाट पढ्न स्टार्ट गर्नेछौँ। थ्याङ्क यू। यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट मेरो.स्कुलमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।